केही वर्ष अघिसम्म नेपालमा ट्याब्लेट्सहरूको खासै डिमान्ड थिएन, तर अल अफ अ सडन पेन्डेमिकको कारणले वर्क फ्रम होम अनलाइन क्लासेसहरूले गर्दा नेपालमा पनि धेरै नै ट्याब्लेटको डिमान्ड भयो। त्यही क्रममा धेरै ब्रान्ड्सहरू जस्तै स्यामसङ, टिसिएल, लेनोभोले चाहिँ आफ्नो ट्याब्लेट्सहरू मार्केटमा डिफ्रेन्ट प्राइस रेन्जमा अफर गरिरहेको थियो, तर ती ट्याब्लेट्सहरू चाहिँ वर्थ अफ मनी चाहिँ थिएन। र यदि तपाईलाई एउटा राम्रो ट्याब्लेट किन्नु थियो भने आइप्याड मात्रै एउटा अप्सन अवेलेबल थियो, जुन चाहिँ अफ कोर्स एकदमै एक्सपेन्सिभ छ। एन्ड फाइनली Xiaomiले नेपाली मार्केटमा पनि आफ्नो फर्स्ट एभर ट्याब्लेट लन्च गरेको छ, जुन हो Xiaomi Pad 5, र हाम्रो विचारमा यो अहिलेसम्मको नेपाली मार्केटको बेस्ट एन्ड्रोइड ट्याब्लेट हुन सक्छ। हाई एभ्रीवान, आई एम Sabina Adhikari फ्रम ग्याजेट्स इन नेपाल, र आजको हाम्रो यो भिडियोमा आई एम भेरी एक्साइटेड टु अनबक्स Xiaomiको रिसेन्ट नेपाली मार्केटको लन्च विच इज Xiaomi Pad 5. So let's get started with the video. बक्समा ट्याब्लेट बाहेक युजर म्यानुअल, टाइप सी केबल र चार्जर आउँछ, तर अनफर्चुनेटली बक्समा चाहिँ जम्मा 22.5 वाटको फास्ट चार्जर प्रोभाइड गरिएको छ, जबकि यो ट्याब्लेटले चाहिँ 33 वाटसम्मको फास्ट चार्जिङ सपोर्ट गर्छ। र अब चाहिँ सबै कुरालाई साइडमा राखी हाम्रो मेन फोकस ट्याब्लेटलाई दिउँ है त। दिस इज भेरी नाइस। मैले चाहिँ यसको पिक्चर्सहरू अगाडि नै देखेको थिएँ, तर मेरो पोइन्ट अफ भ्यूमा चाहिँ यो पिक्चर्स भन्दा पनि रियलमा चाहिँ अझै राम्रो देखिन्छ। दिस इज भेरी नाइस, एकदमै इम्प्रेसिभ लुक छ। सो अब चाहिँ यसको फिजिकल ओभरभ्यूको बारेमा कुरा गरौँ। यो ट्याब्लेटको फ्रन्ट चाहिँ ग्लासले बनेको छ, र मेरो विचारमा चाहिँ यसलाई लक गर्दाखेरि यसले चाहिँ काइन्ड अफ एकदमै स्टाइलिस टेबल मिररको जस्तो लुक दिन्छ। यसै गरी यसको साइड फ्रेम एल्युमिनियमले बनेको छ भने यसको ब्याक साइड चाहिँ प्लास्टिकले बनेको छ, तर स्टिल यसको इन ह्यान्ड फिल चाहिँ एकदमै प्रिमियम रहेको छ। यसको ब्याक साइड एकदमै ग्लसी पनि छैन, एकदमै म्याट पनि छैन, तर मैले याद गरेसम्म चाहिँ यसले चाहिँ फिङ्गरप्रिन्ट चाहिँ क्याच गर्ने रहेछ। अब चाहिँ हामी यसको पोर्ट्स र बटन्सलाई हेर्नेछौँ। यसको राइट साइडमा भोल्युम रकर, दुईटा माइक र एउटा चार्जिङ पोइन्ट दिएको छ, जुनमा चाहिँ तपाईँले पेन अट्याच गर्न सक्नुहुन्छ, र त्यही टाइममा तपाईँले पेनलाई चार्ज पनि गर्न सक्नुहुन्छ। तर अनफर्चुनेटली यो पेन चाहिँ नेपालमा अवेलेबल गराइएको छैन, तर मेबी इन फ्युचर Xiaomiले चाहिँ यसलाई लन्च गर्ला। टप साइडमा पावर की, दुईटा स्पिकर र एउटा माइक प्रोभाइड गरिएको छ। लेफ्ट साइडमा किबोर्ड अट्याच गर्नको लागि डकिङ पोइन्ट र तलपट्टि दुईटा स्पिकर, अगेन अर्को माइक र टाइप सी पोर्ट प्रोभाइड गरिएको छ। लुककै कुरा गरिराख्दाखेरि यो ट्याब्लेट चाहिँ मलाई एकदमै स्लिम लाग्यो। यसको एक्चुअल थिकनेस चाहिँ 6.9 mm छ भने यसको एक्चुअल वेट चाहिँ 511 ग्राम्स छ, जुन चाहिँ एउटा ट्याब्लेटको लागि क्वाइट लाइट नै हो। अल्सो याद गर्नुपर्ने कुरा चाहिँ यो ट्याब्लेटले कुनै सिम कार्ड और मेमोरी कार्ड चाहिँ सपोर्ट गर्दैन। र अब चाहिँ हामी यो ट्याब्लेटको डिस्प्लेको बारेमा कुरा गर्नेछौँ। यो ट्याब्लेटमा 11 इन्चको IPS LCD डिस्प्ले प्रोभाइड गरिएको छ विथ 120 हर्जको रिफ्रेश रेट। यसै गरी रेजोल्युसनको कुरा गर्न पर्दा यो ट्याब्लेटमा WQHD प्लस रेजोल्युसन प्रोभाइड गरिएको छ, जसको मतलब यो हो कि यसको डिस्प्ले चाहिँ एकदमै शार्प रहेको छ। यसै गरी डिस्प्लेको अरू फिचर्सहरूको कुरा गर्न पर्दा यो ट्याब्लेटले 10 बिट कलर्स, HDR10 र डल्बी भिजन सपोर्ट गर्छ। क्यामेराको कुरा गर्न पर्दा यो ट्याब्लेटको पछाडिपट्टि 13 मेगापिक्सलको क्यामेरा आउँछ भने अगाडि फ्रन्टमा 8 मेगापिक्सलको क्यामेरा प्रोभाइड गरिएको छ, जुन चाहिँ बेसिक भिडियो कलिङ र डकुमेन्टहरू स्क्यान गर्नको लागि मोर देन इनफ रहेको छ। यसै गरी इन्टरनल हार्डवेयरको कुरा गर्न पर्दा यसमा क्वालकमको स्न्यापड्रागन 860 अक्टा-कोर प्रोसेसर प्रोभाइड गरिएको छ विथ 6 GB ऱ्याम, र इन्टरनल स्टोरेजको लागि 128 GB र 256 GB को अप्सन प्रोभाइड गरिएको छ। सफ्टवेयरको कुरा गर्न पर्दा Xiaomiले यसमा एन्ड्रोइड भर्जन 11 विथ MIUI 12.5 स्किन प्रोभाइड गरेको छ। यसै गरी यसमा 8000
4720 mAh को ब्याट्री आउँछ र अकर्डिङ टु द कम्पनी यसमा चाहिँ तपाईले 16 आवर्ससम्म नन स्टप भिडियोहरू हेर्न सक्नुहुनेछ। अन्त्यमा यसको प्राइसको कुरा गर्न पर्दाखेरि यसको 6+ 128GB भेरिएन्ट करेन्टली नेपालमा 44,999 मा अवेलेबल छ भने यसको 6+ 256GB भेरिएन्ट करेन्टली नेपाली मार्केटमा 49,999 मा अवेलेबल गरिएको छ र कलरमा चाहिँ दुईटा अप्सन प्रोभाइड गरिएको छ जुन हो ब्ल्याक र सिल्भर र यो ट्याब्लेटलाई चाहिँ हामी केही समयसम्म हाम्रो अफिसमा हामी युज गर्नेछौँ र यसको रिभ्यू भिडियो चाहिँ हामी भेरी सुन हाम्रो च्यानलमा ल्याउनेछौँ। सो मेक श्योर यु सब्सक्राइब टु आवर च्यानल। र अन्त्यमा चाहिँ हजुरहरूलाई हाम्रो यो भिडियो कस्तो लाग्यो हाम्रो कमेन्ट सेक्सनमा भन्न नबिर्सिनुहोला र यदि मन परेमा यो भिडियोलाई लाइक गर्नुहोला, हाम्रो च्यानललाई पनि सब्सक्राइब गर्नुहोला र यो ट्याब्लेटको भिडियो चाहिँ आफ्नो साथीहरूसँग पनि शेयर गर्नुहोला। That's all for today. I'll see you guys in our next video. Till then, stay safe. Bye bye.